पहिलो भिडियो पार्ट 1 मा हामीले मेथड अफ इस्युइङ शेयरको बारेमा चाहिँ डिस्कस गरेका थियौं र त्यतिखेर लम्प सम बेसिसमा कम्पनीले शेयर इस्यु गरेको छ भने कसरी चाहिँ इन्ट्रीहरु गर्न सकिन्छ अथवा शेयर इस्यु गर्दा जस्तो लम्प सम बेसिसमा पनि पार प्रिमियम र डिस्काउन्ट गरी तीन तरिकाले कम्पनीले शेयर इस्यु गर्न सक्छ भन्ने कुराहरु गरिएको थियो र तीनवटा एक्जाम्पलहरु चाहिँ सल्भ गरेका थियौं र अहिले चाहिँ हामी के गर्न गइरहेका छौं भन्दाखेरि इन्स्टलमेन्ट बेसिस यदि कम्पनीले शेयर इस्यु गर्दाखेरि लम्प सम बेसिसमा इस्यु नगरेर इन्स्टलमेन्ट बेसिसमा गर्छ भने कसरी चाहिँ अमाउन्टहरु कलेक्सन गर्छ कम्पनीले अथवा जर्नल इन्ट्रीहरु कसरी गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ सिक्न गइरहेका छौं। मैले यो भन्दा अगाडि लम्प सम बेसिसमै राखिएका एक्जाम्पलहरुलाई इन्स्टलमेन्ट बेसिसमा कन्भर्ट गरेको छु। त्यो एक्जाम्पलहरु चाहिँ तपाईहरुले यतापट्टि हेर्दाखेरि सजिलो हुन्छ। लम्प सम बेसिसमा राखिएका एक्जाम्पललाई नै मैले यहाँ यो के रे इन्स्टलमेन्ट बेसिसमा इन्स्टलमेन्ट बेसिसमा विभिन्न किस्ताहरुमा डिभाइड गरेर चाहिँ के रे तपाईहरुमा यहाँ देखाउने कोसिस गरेको छु। सेम एक्जाम्पल छ एबीसी कम्पनी इस्यु 10,000 शेयर अफ रुपीस 100 इज पेएबल इज बिलो। लम्प सम बेसिसमा इस्यु गर्दाखेरि 10,000 शेयर इस्यु गरेको थियो र एउटा शेयरको मूल्य 100 रुपैयाँ थियो। प्रिमियम र डिस्काउन्टका कुराहरु थिएनन्। अहिले पनि प्रिमियम र डिस्काउन्टका कुराहरु छैनन्। तर फरक के छ त भन्दाखेरि लम्प सम बेसिस र इन्स्टलमेन्टमा फरक के हुन्छ त भन्दाखेरि लम्प सम बेसिसमा 10,000 वटा शेयरको 100 रुपैयाँ एकैचोटी कलेक्सन हुन्छ, एकैचोटी जम्मा गर्छ भने अहिले यो इन्स्टलमेन्ट बेसिसमा अथवा किस्ताबन्दी सिस्टममा के हुन्छ 10,000 को 100 रुपैयाँ 10,000 शेयरको 100 रुपैयाँ कलेक्सन गर्दा विभिन्न किस्ताहरुमा चाहिँ डिभाइड गरेर चाहिँ कलेक्सन गर्ने गरिन्छ। जस्तो एप्लिकेसनको टाइममा जम्मा 20 रुपैयाँ कलेक्सन गरेको छ, अलटमेन्टको टाइममा 30 रुपैयाँ कलेक्सन गरेको छ, फर्स्ट कलको टाइममा 40 रुपीस र फाइनल कलमा 10 गरेर टोटल 100 रुपीस कलेक्सन हुन्छ। र यसलाई कलेक्सन गर्दा कसरी गरिन्छ भन्दाखेरि जस्तो एप्लिकेसनको टाइममा हामीले 20 रुपैयाँ 10,000 शेयर भनेपछि एप्लिकेसनको टाइममा टोटल अमाउन्ट कलेक्सन हुन्छ 2 लाख। टाइममा 30 रुपैयाँ 10,000 शेयर को लागि कलेक्सन हुने हो। 10,000 शेयर बराबरको एउटा शेयर बराबर 30 रुपैयाँ हो भनेपछि 10,000 शेयर को लागि 10,000 * 30 भनेको चाहिँ 3 लाख रुपैयाँ हुने भयो, 3 लाख रुपीस। अनि त्यसैगरी फर्स्ट कलको टाइममा 40 * 10,000 शेयर भनेको 4 लाख रुपैयाँ र फाइनल कलको टाइममा 10 रुपैयाँ * 10,000 शेयर भन्न खोजेको 10,000 शेयर हो अनि फाइनल कलको रेट चाहिँ 10 रुपैयाँ हो। 10,000 * 10 भनेको चाहिँ 1 लाख रुपीस गरेर टोटल कम्पनीले त्यही 10 लाख नै कलेक्सन गर्छ। तपाईहरुलाई बुझ्नका लागि सजिलो होस् भनेर मैले लम्प सम बेसिसकै क्वेशनलाई चाहिँ इन्स्टलमेन्ट बेसिसमा कन्भर्ट गर्ने कोसिस गरेको छु। किस्ताबन्दीमा यदि शेयर इस्यु गरेको हो भने कसरी अमाउन्ट कलेक्सन हुन्छ भनेर चाहिँ प्रेजेन्ट गर्ने कोसिस गरेको छु। लम्प सम बेसिसमा यदि शेयर इस्यु गरेको भए 10,000 * 100 रुपैयाँ एकैचोटी कलेक्सन हुन्थ्यो भन्न खोजेको 10 लाख रुपैयाँ एकैचोटी बैंकमा आउँथ्यो। बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन भनेर चाहिँ हामी इन्ट्री गर्थ्यौं। तर अहिले के छ त भन्दाखेरि यो 100 रुपैयाँलाई 4 वटा भागमा 4 वटा किस्तामा डिभाइड गरेको छ। एप्लिकेसनको एउटा किस्ता छ, अलटमेन्ट अर्को किस्ता छ, फर्स्ट कल अर्को किस्ता छ र फाइनल कल अर्को किस्ता छ। जर्नल इन्ट्रीहरु कसरी गर्ने त यो इन्स्टलमेन्ट बेसिसमा यदि शेयर इस्यु गरेको छ भने अब यसको जर्नल इन्ट्रीहरु कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सिक्न गइरहेका छौं। जस्तो यो भन्दा अगाडि लम्प सम बेसिसमा शेयर इस्यु गर्दाखेरि जम्मा दुईटा इन्ट्रीहरु गरेका थियौं। हामीले चाहिँ एउटा अमाउन्ट कलेक्सन एप्लिकेसनबाट अमाउन्ट कलेक्सन गरेको इन्ट्री गरियो र अर्को सेकेन्ड टाइममा के गरेका थियौं एप्लिकेसनको अमाउन्टलाई शेयर क्यापिटलमा ट्रान्सफर गरेको इन्ट्री गरेका थियौं। जम्मा दुईटा इन्ट्रीहरु गरिएको थियो भने अहिले चाहिँ 4 वटा किस्ता छ। हामीले के बुझ्नु पर्छ भन्दाखेरि एउटा किस्ता बराबर दुईवटा इन्ट्री हुन्छ। एउटा अमाउन्ट रिसिभ गर्दाखेरिको इन्ट्री अर्को चाहिँ क्यापिटलमा ट्रान्सफर गर्दाखेरिको इन्ट्री फर्स्ट को लागि र सेकेन्ड थर्ड र फोर्थ को लागि यो पछाडीका अलटमेन्ट र त्यसदेखि पछाडीका इन्स्टलमेन्टहरुको लागि सुरुमा ड्यू इन्ट्री देखाइन्छ र सेकेन्ड टाइममा के गर्ने त भन्दाखेरि रिसिभ इन्ट्री गरेर टोटल यसको लागि दुईटा गरेर 4 वटा किस्ताको लागि हामी 8 वटा जर्नल इन्ट्रीजहरु पास गर्नुपर्ने हुन्छ अथवा 8 वटा जर्नल इन्ट्रीहरु बनाउनु पर्ने हुन्छ र त्यो जर्नल इन्ट्री कसरी बनाउने भन्ने कुरा चाहिँ म अब तपाईहरुलाई यतापट्टि प्रेजेन्ट गर्छु। जस्तो स्टुडेन्टहरुले गर्ने मिस्टेक भनेको क्वेशन नम्बर प्रोपरली लेखेको हुँदैन। क्वेशन नम्बर प्रोपरली लेख्ने जस्तो अहिले मैले क्वेशन नम्बर ए सोलुसन भनेर लेखे र हेडिङ चाहिँ प्रोपरली लेख्ने। हेडिङ लेखिएन भने त्यसको अर्थै हुँदैन। किन भन्दा टाउको नआएको मान्छे त हामीले देखेका छैनौं
टाउको नभएको मान्छे त हुँदैन। त्यसैले कुनै पनि हेडिङ बिनाका कुनै पनि हिसाबहरू नगर्ने, यसले चाहिँ तपाईँको मार्क्स चाहिँ बिलो गराइदिन्छ अथवा मार्क्स घटाइदिन्छ। त्यसैले सबभन्दा पहिला क्वेसन नम्बर प्रोपरली लेख्नुहोस्, तपाईँले बुझ्ने गरेर नलेख्नुहोस्, कपी चेक गर्ने मान्छेले बुझ्ने गरेर लेख्नुहोस्। त्यसै गरी हेडिङ चाहिँ प्रोपरली लेख्नुहोस्। हेडिङ लेख्दाखेरि सेन्टरमा तपाईँको फर्मेटको एकदम सेन्टरमा पर्ने गरेर चाहिँ हेडिङ लेख्नुहोस् र हेडिङको ह्यान्डराइटिङहरू तल लेखिने ह्यान्डराइटिङ भन्दा केही ठुला हुँदाखेरि अझै बेटर हुन्छ। मेरो चाहिँ यहाँ यो जस्तो लाइनिङहरू अनि प्रोपरली तान्नुहोस्, सिधा सिधा लाइनिङहरू होस्, अनि यता टेढा मेढा गराएर स्केल युज नगरिकन फर्मेटहरू युज नबनाउनुहोस्। त्यो गर्दाखेरि तपाईँको कपी रफ देखिन्छ र रफ देखिने बित्तिकै तपाईँको मार्क्स चाहिँ कम हुन्छ। अब यहाँ मैले चाहिँ टेढा मेढा गराएको छु, मलाई चाहिँ छुट हुन्छ। एप्लिकेसनको इन्ट्रीको लागि एप्लिकेसनको टाइममा सुरुमा एमाउन्ट रिसिभ हुन्छ र सेकेन्ड टाइममा हामी सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ। त्यसैले सुरुमा ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन एकाउन्ट र एमाउन्ट राख्दाखेरि सेयर इस्यु गरेको 10,000 10,000 सेयर इस्यु गरेको र एप्लिकेसनको रेट 20 रुपियाँ छ। सो 10,000 × 20 भनेको 2 लाख चाहिँ एप्लिकेसनको टाइममा एमाउन्ट रिसिभ हुन्छ। ध्यान दिनुहोस्, यदि लमसम बेसिसमा सेयर इस्यु गरेको भए के हुन्थ्यो, 10,000 × 100 हुन्थ्यो एकैचोटि। यदि प्रिमियममा इस्यु गरेको भए, योभन्दा अघिल्लो भिडियोमा हामीले के गरेका थियौँ भन्दाखेरि 10,000 सेयर इस्यु गरेका थियौँ, पारमा इस्यु गर्दा 10,000 × 100 ले मल्टिप्लाई गरेर राखेको थियौँ। प्रिमियममा इस्यु गर्दाखेरि 10,000 × 120 ले मल्टिप्लाई गरेर राखेको थियौँ। अनि त्यसै गरी डिस्काउन्टमा इस्यु गर्दाखेरि 10,000 × 90 रुपिसले मल्टिप्लाई गरेर राखेको थियौँ। तर अहिले के छ त भन्दाखेरि सेम त्यही क्वेसनलाई हामीले 4वटा किस्तामा चाहिँ डिभाइड गरेर सल्भ गर्न गइरहेका छौँ अथवा इन्स्टलमेन्ट बेसिसमा सल्भ गर्न गइरहेका छौँ। अहिले के छ, एप्लिकेसनको एमाउन्ट चाहिँ 20 रुपियाँ दिएको हुनाले 10,000 सेयर इस्यु गरेको हो, 10,000 × 20 भनेको चाहिँ 2 लाख हुन्छ। त्यसैले हामी चाहिँ यहाँ 10,000 × 20 गरियो। यसलाई चाहिँ यसको न्यारेसनमा बिङ सेयर एप्लिकेसन मनी रिसिभ सेयर एप्लिकेसन अकाउंट डेबिट टू सेयर क्यापिटल अकाउंट भनेको त्यही 10,000 सेयर इस्यु गरेको इन्टु एप्लिकेसनको एमाउन्ट हो 20 रुपियाँ भनेको 2 लाख रुपियाँ र यहाँ पनि 2 लाख रुपियाँ being share application money transfer to share capital account अनि त्यसै गरी नम्बर 3 मा अब हामी एप्लिकेसनको इन्ट्री गर्न सकिसकेका छौं। एप्लिकेसनमा 10,000 सेयर इस्यु गरेको थियो र एप्लिकेसनको रेट 20 थियो। एप्लिकेसनका दुईटा इन्ट्री गरियो, एउटा चाहिँ रिसिभको इन्ट्री गरियो, सुरुमा रिसिभको इन्ट्री अनि त्यसपछि आएर एप्लिकेसनको एमाउन्टलाई सेयर क्यापिटलमा ट्रान्सफर गरेर देखाइयो। भने एप्लिकेसन बाहेकका अरु सबै किस्ताहरुमा के हुन्छ, सुरुमा ड्यू इन्ट्री देखाउने, यति पाउन बाँकी छ भनेर देखाउने र सेकेन्ड टाइममा चाहिँ एमाउन्ट रिसिभ गरेको देखाउने। त्यसैले अलटमेन्टको टाइममा अब सेयर अलटमेन्ट अकाउन्ट डेबिट share allotment account debit to share capital account अघि हामीले एप्लिकेसनमा एमाउन्ट राख्दाखेरि 10,000 × 20 राखियो, किन भन्दाखेरि एप्लिकेसनको रेट 20 रुपियाँ थियो। तर अलटमेन्टमा अहिले चाहिँ अलटमेन्टको अब एमाउन्ट राख्दाखेरि के गर्ने, सेयर त त्यही 10,000 नै हो, तर अलटमेन्टको रेट कति छ त भन्दाखेरि 30 रुपियाँ छ। त्यसैले 10,000 × 30 भनेको चाहिँ 3 लाख रुपियाँ। अब अलटमेन्टको टाइममा 3 लाख रुपियाँ कलेक्सन गर्न बाँकी छ भनेर देखाएको। बिङ सेयर अलटमेन्ट मनी ड्यू बाँकी छ, उठाउन बाँकी छ भनेर
नम्बर 4 मा अब अलटमेन्टको एमाउन्ट चाहिँ रिसिभ गर्ने। अब यसमा के हुन्छ त भन्दाखेरि एमाउन्ट रिसिभ गर्दा अब पछि कल्सिन एरियर कल्सिन एडभान्सका कुराहरू आउँछन्। त्यतिखेर चाहिँ यो के अरे ड्युमा जति एमाउन्ट देखाइएको छ त्यो भन्दा चाहिँ रिसिभको टाइममा एमाउन्ट फरक पर्न सक्छ। तर अहिले के छ त भन्दा यो नर्मल क्वेसन हो, त्यसैले गर्दा जति ड्यु देखाइएको छ त्यति नै के हुन्छ त भन्दाखेरि रिसिभ हुन्छ। त्यसैले बैंक अकाउन्ट डेबिट भनेर बैंक अकाउन्ट डेबिट टु शेयर अलटमेन्ट अकाउन्ट, शेयर अलटमेन्ट अकाउन्ट 3 लाख। नरेसनमा बिङ शेयर अलटमेन्ट मनी, शेयर अलटमेन्ट मनी received। अलटमेन्ट को दुईटा एन्ट्री यो भयो। अब फर्स्ट कल र फाइनल कल को दुईटा, फर्स्ट कल को दुईटा एन्ट्री र फाइनल कल को दुईटा। कल अकाउन्ट डेबिट टु सिले के बुझ्नुस् भन्दाखेरि ड्यु एन्ट्री देखाउँदाखेरि के गर्ने त भन्दाखेरि जस्तो ड्यु एन्ट्री हामीले देखाउने भनेको अलटमेन्ट र त्यसपछिका कलहरुमा, जस्तो अलटमेन्ट, फर्स्ट कल र फाइनल कल मा चाहिँ हामी सुरुमा ड्यु एन्ट्री देखाउँछौं र सेकेन्ड टाइममा के गर्छौं रिसिभ एन्ट्री देखाउँछौं। ड्यु एन्ट्री देखाउँदाखेरि के गर्ने भन्दाखेरि जुन इन्स्टलमेन्टको तपाईले ड्यु एन्ट्री देखाउन गइरहनु भएको छ त्यसलाई चाहिँ पहिला लेख्ने के जस्तो भन्न खोजेको अहिले चाहिँ फर्स्ट कलको ड्यु एन्ट्री गर्दै छौं भने शेयर फर्स्ट कल अकाउन्ट डेबिट भनेर लेखियो। अलटमेन्टको ड्यु एन्ट्री गर्न लागेको केसमा के गर्ने शेयर अलटमेन्ट अकाउन्ट डेबिट गर्ने। अब फाइनल कलको ड्यु एन्ट्री गर्नु छ भने शेयर फाइनल कल अकाउन्ट डेबिट गर्ने के 40 भनेको 4 लाख अनि यहाँ पनि 4 लाख। बिङ शेयर फर्स्ट कल मनी ड्यू। अब यसैलाई रिसिभ गर्ने, फर्स्ट कल को अमाउन्ट रिसिभ गर्ने। रिसिभ गर्दा बैंकमा पैसा आउँछ, त्यसैले बैंक अकाउन्ट डेबिट टु शेयर फर्स्ट कल अकाउन्ट टु शेयर फर्स्ट कल अकाउन्ट। अमाउन्ट राख्दाखेरि त्यही 10,000 शेयर इस्यु गरेको र एउटा शेयर बराबर 40 रुपैयाँ आउँछ। त्यसैले 10,000 × 40 भनेको 4 लाख रुपैयाँ चाहिँ फर्स्ट कलको टाइममा बैंकमा कलेक्सन हुन्छ। शेयर फर्स्ट कल मनी रिसीव्ड। नंबर 7 अब फाइनल कल को ड्यु एन्ट्री गर्ने। फाइनल कल को ड्यु एन्ट्री गर्दाखेरि यहाँ जस्तो फर्स्ट कल को टाइममा ड्यु एन्ट्री गर्दा के गरेका छौं हामीले शेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल भने जस्तै अब फाइनल कल को ड्यु एन्ट्री गर्दा शेयर फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट। सो शेयर फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट। अमाउन्ट राख्दाखेरि 10,000 being share final call money due। अब फाइनल कल को अमाउन्ट रिसिभ गर्ने। अमाउन्ट रिसिभ गर्दा बैंकमा पैसा आउँछ, त्यसैले बैंक अकाउन्ट डेबिट। अब यहाँ जस्तो फर्स्ट कल को अकाउन्ट डेबिट टु शेयर फर्स्ट कल अकाउन्ट भने जस्तै फाइनल कल को रिसिभ गर्दा बैंक अकाउन्ट डेबिट टु शेयर फाइनल कल अकाउन्ट। अब यदि यो चाहिँ अलटमेन्ट को रिसिभ गरेको भए बैंक अकाउन्ट डेबिट टु शेयर अलटमेन्ट, तर फर्स्ट कल को केसमा के हुन्छ सुरुमा रिसिभ हुन्छ, सेकेन्ड टाइममा क्यापिटलमा ट्रान्सफर हुन्छ। फर्स्ट कल को एन्ट्री अलग्गै हुन्छ, के अरे फर्स्ट कल नै एप्लिकेसन को एन्ट्री गर्दाखेरि सुरुमा हामी रिसिभ एन्ट्री गर्छौं र सेकेन्ड टाइममा क्यापिटलमा ट्रान्सफर गर्छौं भने अलटमेन्ट फर्स्ट कल फाइनल कल त्यसपछिका जुनसुकै कल को एन्ट्रीहरु गर्दाखेरि सुरुमा ड्यु एन्ट्री गरिन्छ र सेकेन्ड टाइममा रिसिभ एन्ट्री गरिन्छ। ड्यु एन्ट्री गर्दाखेरि जुन इन्स्टलमेन्ट को ड्यु एन्ट्री गर्दै हुनुहुन्छ त्यसैलाई डेबिट गर्ने। जस्तो फर्स्ट कल को ड्यु एन्ट्री गर्दाखेरि शेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट, क्रेडिटमा शेयर क्यापिटल गर्ने। अनि रिसिभ गर्दाखेरि बैंकमा पैसा आउँछ, सो बैंक अकाउन्ट डेबिट
टु सेयर फर्स्ट कल, त्यही सेयर फर्स्ट कलको एमाउन्ट आउने हो, त्यसैले सेयर फर्स्ट कल एकाउन्ट चाहिँ क्रेडिट हुन्छ। त्यसै गरी अब फाइनल कलको ड्यू गर्दा के गरियो, यहाँ फर्स्ट कलको हुँदाखेरि फर्स्ट कललाई डेबिट गरेका छौँ भने अब यहाँ सेयर फाइनल कलको ड्यू देखाउँदाखेरि सेयर फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट, यहाँ यसमा र यसमा उस्तै छ हेर्नु त। फर्स्ट कलको ड्यू देखाउँदा फर्स्ट कल माथि राखिया छ टु सेयर क्यापिटल छ, फाइनल कलको ड्यू देखाउँदाखेरि फाइनल कल माथि राखिया छ टु सेयर क्यापिटल छ। यस्तै गरी यदि अलटमेन्टको ड्यू देखाउँदाखेरि पनि हामीले के गरिसकेका छौँ त भन्दाखेरि सेयर अलटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल भनेर गरेका छौँ। फाइनल कल एकाउन्ट 10,000 सेयर इस्यु गरेको, फाइनल कलको रेट 10 हो, त्यसैले ₹1 लाख चाहिँ ब्याङ्कमा आउँछ, कम्पनीको खातामा आउँछ। सो बेइङ सेयर फाइनल कल मनी रिसिभ्ड। डिस्काउन्ट छैन, पार मात्रै छ भने र यस्तो इन्स्टलमेन्टमा दिएको केसमा हामीले चाहिँ क्वेसन यसरी सल्भ गर्न सकिन्छ। यसलाई स्क्रिनशट गर्नुहोस्। सेकेन्ड इक्जाम्पलमा सेम के छ त भन्दाखेरि हाम्रो पार्ट 1 को सेकेन्ड इक्जाम्पलमा जुन केस थियो पार्ट 2 मा, अहिले हामी पार्ट 2 मा छौँ। पार्ट 2 को सेकेन्ड इक्जाम्पलमा पनि त्यही नै कुरा छ। 10,000 सेयर इस्यु गरेको छ, XYZ company issued 10,000 share of ₹100 is at a premium of ₹20 is payable as follows। 10,000 सेयर इस्यु गरेको छ, एउटा सेयरको मूल्य ₹100 छ, तर के छ त भन्दाखेरि ₹20 प्रिमियममा इस्यु गरेको छ। भन्न खोजेको ₹100 को सेयरलाई 120 मा चाहिँ इस्यु गरेको छ। यदि लमसम बेसिसमा सेयर इस्यु गरेको भए के हुन्थ्यो, 10,000 × 120 गरेर 12 लाख हामीले के अरे 12 लाखको इन्ट्री बनाएर देखाएका छौँ। सेकेन्ड इक्जाम्पल हेर्नु होला पार्ट 1 को। अब अहिले के छ त भन्दाखेरि यो 120 लाई जस्तो 10,000 सेयर इस्यु गरेको, एउटा सेयर बराबरको मूल्य 120 हो, 100 को सेयरलाई 120 मा इस्यु गरेको छ। किन भन्दाखेरि ₹20 प्रिमियम राखेको छ भनेको छ, भनेपछि 120 मा इस्यु गरेको छ। भनेपछि अब के छ त, 4 वटा किस्तामा चाहिँ कसरी कलेक्सन गर्छ त भन्दाखेरि जस्तो एप्लिकेसनको टाइममा ₹20 कलेक्सन गरेको छ, अलटमेन्टको टाइममा ₹50 कलेक्सन गरेको छ, इन्क्लुडिङ प्रिमियम ₹20। भन्नुको मतलब यहाँ ₹30 चाहिँ रेगुलर एमाउन्ट छ, ₹30 चाहिँ अलटमेन्टको एमाउन्ट हो, र ₹20 चाहिँ के छ त भन्दाखेरि प्रिमियम गरेर टोटल चाहिँ ₹50 भएको छ। यसलाई बुझ्नु आवश्यक छ। यो ₹50 भनेको 30 + 20 गरेर चाहिँ भएको, ₹30 चाहिँ अलटमेन्टको एमाउन्ट, अलटमेन्ट किस्ताको एमाउन्ट, र ₹20 भनेको चाहिँ प्रिमियमको एमाउन्ट गरेर टोटल ₹50। अब हामीले इन्ट्री गर्दाखेरि के गर्छौँ, ड्यू देखाउँदाखेरि पनि 50 का दरले नै देखाउँछौँ र रिसिभ गर्दाखेरि पनि 50 नै रिसिभ हुन्छ। तर के छ त भन्दाखेरि प्रिमियमलाई हामी छुट्टै इन्ट्री चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी फर्स्ट कलको टाइममा त्यही ₹40 नै राखिएको छ र फाइनल कलमा ₹10 गरेर कम्पनीले एउटा सेयर बराबर टोटल ₹120 चाहिँ कलेक्सन गर्दैछ। योभन्दा अघिल्लो भिडियोमा के भएको थियो भन्दाखेरि 10,000 सेयर इस्यु गरेको थियो, एउटा सेयर बराबर 120 का दरले कलेक्सन गरेको थियो। यसमा पनि 10,000 सेयर नै इस्यु गरेको हो, 120 का दरले कलेक्सन गर्न गइरहेको हो। तर के थियो, पहिलाको इक्जाम्पलमा एकैचोटि एमाउन्ट कलेक्सन गरेको थियो भने अहिलेको यो इक्जाम्पलमा यो भनेको लमसम बेसिसको इक्जाम्पल हो। यसमा के छ, 4 वटा किस्ता गरेर चाहिँ ₹120 कलेक्सन गरेको छ। अब एमाउन्ट कलेक्सन हुँदा कसरी हुन्छ, एप्लिकेसनको टाइममा 10,000 × ₹20, अलटमेन्टको टाइममा 10,000 × ₹50, अनि फर्स्ट कलको टाइममा 10,000 × ₹40 र फाइनल कलको टाइममा 10,000 × 10 गरेर चाहिँ टोटल एमाउन्ट कलेक्सन गरेर देखाउँछौँ। र अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने के छ त भन्दाखेरि जब प्रिमियम र डिस्काउन्टका कुराहरू आउँछन्, प्रिमियम र डिस्काउन्टलाई यदि क्वेसनले केही पनि नभनेको केसमा, अहिले त हामीलाई क्वेसनले इन्क्लुडिङ प्रिमियम भनेर अलटमेन्टमा प्रिमियम छ भनेर देखाएको छ, नत्र तपाईँलाई क्वेसन दिँदाखेरि प्रिमियम कहाँ छ भनेर नदिनु पनि सक्छ। जस्तो यो 20, 50, 40, 10 गर्दाखेरि टोटल 120 भयो, ₹100 को सेयरलाई 120 मा बेचिएको छ। अब प्रिमियम यहाँ छ कि यहाँ छ थाहा कहाँनिर छ भन्ने कुरा त थाहा हुँदैन। त्यसको केसमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि प्रिमियम र डिस्काउन्टहरू जहिले पनि अलटमेन्टको टाइममा हुन्छ भनेर चाहिँ बुझ्ने। मैले फेरि रिपिट गरेँ यो कुरालाई।
प्रिमियम र डिस्काउन्ट जहिले पनि यदि क्वेसनले नतोकेको केसमा, यदि तोकेको छ भने त जुन किस्तामा प्रिमियम र डिस्काउन्ट छ भनेर भन्छ त्यसैमा लगेर हामीले एन्ट्री गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। तर क्वेसनले नतोकेको केसमा के गर्ने त भन्दाखेरि प्रिमियम र डिस्काउन्टलाई अलटमेन्टको टाइममा छ भनेर बुझ्नुपर्ने हुन्छ र अलटमेन्टको ड्यू एन्ट्री गर्दाखेरि प्रिमियम र डिस्काउन्टका कुराहरू देखाउनु पर्ने हुन्छ। अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट, बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट, अमाउन्ट राख्दा 10,000 सेयर इस्यु गरेको र एप्लिकेसनको रेट छ, एप्लिकेसनको अमाउन्ट छ ₹20, सो 10,000 × 20 भनेको 2 लाख र यसमा पनि 2 लाख। being share application money received, being share application money received। अब एप्लिकेसनको अमाउन्टलाई सेकेन्डमा शेयर क्यापिटलमा ट्रान्सफर गर्ने, शेयर क्यापिटलमा ट्रान्सफर गर्दा शेयर एप्लिकेसन अकाउन्ट डेबिट, शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट, टु शेयर क्यापिटल अकाउन्ट र अमाउन्ट राख्दा 10,000 सेयर इस्यु गरेको, एप्लिकेसनको रेट छ 20, 2 लाख हुने भयो, 2 लाख and 2 lakh। being share application money transfer to share capital account। एप्लिकेसनको दुईटा एन्ट्री सकियो। अब अलटमेन्टमा जान्छौँ हामी। अलटमेन्टको टाइमलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब किन भन्दाखेरि अहिले अलटमेन्टमा प्रिमियम दिएको छ, प्रिमियम दियो भने जस्तो अलटमेन्टका त दुईटा एन्ट्री हुन्छन्, एउटा चाहिँ ड्यू एन्ट्री हुन्छ, एउटा चाहिँ रिसिभ एन्ट्री हुन्छ। यो प्रिमियम र डिस्काउन्टलाई जहिले पनि ड्यू एन्ट्री देखाउँदाखेरि सो गर्नुपर्छ भनेर बुझ्ने। मैले फेरि रिपिट गरेँ, यदि प्रिमियम र डिस्काउन्ट आएको छ भने र क्वेसनले केही पनि नतोकेको केसमा प्रिमियम र डिस्काउन्टलाई अलटमेन्टको टाइममा देखाउनु पर्ने हुन्छ। अलटमेन्टमा त दुईटा एन्ट्री हुन्छ, जस्तो एउटा चाहिँ ड्यू एन्ट्री हुन्छ, एउटा चाहिँ रिसिभ एन्ट्री हुन्छ। अब ड्यूमा देखाउने कि रिसिभमा देखाउने भन्दाखेरि ड्यूकै टाइममा देखाउने। र हिजो पनि योभन्दा अघिल्लो भिडियोमा हामीले डिस्कस गरिसकेका छौँ, प्रिमियम जहिले पनि क्रेडिट हुन्छ। किन भन्दाखेरि प्रिमियम भनेको कम्पनीका लागि फाइदा हो, फाइदा जहिले पनि क्रेडिट हुन्छ। र यदि कम्पनीले डिस्काउन्टमा सेयर इस्यु गरेको भने डिस्काउन्ट डेबिट हुन्छ। किन त भन्दाखेरि डिस्काउन्ट भनेको कम्पनीको लागि लस हो। हाम्रो रुल छ, अल लसेस एन्ड एक्सपेन्सेस शुड बी डेबिटेड, अल इन्कम एन्ड गेन शुड बी क्रेडिटेड। सो त्यही रुल अनुसार प्रिमियमलाई क्रेडिट गर्ने, डिस्काउन्टलाई डेबिट गर्ने। जहिले पनि ध्यान दिने, प्रिमियम र डिस्काउन्ट आएको छ भने त्यसलाई अलटमेन्टको ड्यू एन्ट्रीमा देखाउने। यदि अन्य ठाउँमा भनेर क्वेसनले नतोकेको केसमा, मैले फेरि रिपिट गरेँ, यदि प्रिमियम र डिस्काउन्ट आएको छ भने प्रिमियम र डिस्काउन्टलाई अलटमेन्टको टाइममा सो गर्ने। अलटमेन्टको टाइममा त दुईवटा एन्ट्री हुन्छ, अलटमेन्टको दुईवटा एन्ट्री हुन्छ। दुईटा एन्ट्री मात्रै कुनमा देखाउने भन्दाखेरि ड्यूकै एन्ट्रीमा चाहिँ प्रिमियम र डिस्काउन्टलाई सो गर्ने। कसरी देखाउने? बेसिक इन्ट्रीमा यदि प्रिमियम आएको छ भने क्रेडिट गर्ने, डिस्काउन्ट आएको छ भने डेबिट गर्ने। किन त्यस्तो गर्ने त भन्दाखेरि प्रिमियम भनेको कम्पनीका लागि फाइदा हो, सबै फाइदाहरू क्रेडिट हुन्छन्, त्यसैले क्रेडिट गर्छौँ। डिस्काउन्टमा इस्यु गर्नु भनेको कम्पनीका लागि घाटा हो, घाटा भनेको सबै डेबिट गरिन्छ। अब लसेस सुड बी डेबिटेडको रुल हुन्छ, डेबिट हुन्छ। त्यसैले अब अहिले चाहिँ हामीले अलटमेन्टको ड्यू एन्ट्री देखाउँदाखेरि सेयर अलटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट टु प्रिमियम अन इस्यु अफ शेयर अकाउन्ट। यदि प्रिमियम नआएको भए हामीले के गर्थ्यौँ? शेयर अलटमेन्ट, योभन्दा अघिल्लो इक्जाम्पलमा ए नम्बर इक्जाम्पलमा शेयर अलटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल मात्रै भनेर राखेका छौँ। अहिले के भयो? प्रिमियम आयो, त्यसैले शेयर अलटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटलमा प्रिमियम थपियो।
प्रिमियम क्रेडिटमा आयो। र थर्ड नम्बर इक्जाम्पलमा के छ त भन्दाखेरि डिस्काउन्टको केस छ। अब डिस्काउन्टलाई फेरि डिस्काउन्ट राखेर ड्यू इन्ट्री गर्दा के हुन्छ, सेयर अलटमेन्ट एकाउन्ट डेबिट, डिस्काउन्ट अन इस्यु अफ सेयर एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट हुन्छ। डिस्काउन्ट र प्रिमियम सधैँ सँगै कहिले पनि आउँदैनन्, किन भन्दाखेरि एउटै केसमा फाइदा पनि हुने घाटा पनि हुने भन्ने चाहिँ हुँदैन। त्यसैले गर्दा सेयर अलटमेन्टको अब यहाँ एमाउन्ट राख्दाखेरि 10,000 सेयर इस्यु गरेको हो र अलटमेन्टको टोटल एमाउन्ट 50 रुपियाँ छ। सो 10,000 × 50 भनेको 5 लाख रुपियाँ। अनि त्यसै गरी सेयर क्यापिटलमा जहिले पनि पार भ्यालु राख्ने। पार भ्यालु भनेको जस्तो योभन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ 100 लाई पार भ्यालु भन्न मानेका थियौँ, तर अहिले के छ त भन्दाखेरि अलटमेन्टको खास एमाउन्ट कति हो त? अलटमेन्टको खास एमाउन्ट भनेको 10,000 × अलटमेन्टको खास एमाउन्ट भनेको कति त भन्दाखेरि 50 रुपियाँमा 20 रुपियाँ प्रिमियम समावेश छ भनेपछि त 20 रुपियाँ हटाइदिने हो भने 50 बाट 20 घटाउँदा कति भयो? 30 रुपियाँ। सो अलटमेन्टको खास एमाउन्ट भनेको 30 रुपियाँ रहेछ। त्यसैलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्ने भनेको 10,000 × 30 भनेको 3 लाख। र प्रिमियमलाई चाहिँ प्रिमियममा देखाउने 10,000 × प्रिमियमको एमाउन्ट हो 20 रुपियाँ, 10,000 × 20 भनेको 2 लाख। एउटा कुरा ध्यान दिनुहोस्, डेबिट र क्रेडिट जहिले पनि बराबर हुनुपर्छ। 3 लाख + 2 लाख भनेको 5 लाख भयो। र यसरी यो पनि यसरी पनि गर्न सकिन्छ। यहाँ 50 भयो, टोटल एमाउन्ट राखियो, अलटमेन्टमा टोटल 50 रुपियाँ पाउनु पर्ने हुन्छ। तर के छ त भन्दाखेरि 30 रुपियाँ क्यापिटलमा ट्रान्सफर हुन्छ भने 20 रुपियाँ चाहिँ प्रिमियमको एमाउन्ट हो। सो अब यसको न्यारेसनमा बिङ मनी ड्यू यति नै लेख्दा हुन्छ। न्यारेसन खासै लामो लेख्नु पर्दैन। सेयर अलटमेन्ट एकाउन्ट, सेयर अलटमेन्ट एकाउन्ट। अब ब्याङ्कमा पैसा कति आउँछ? 10,000 सेयर इस्यु गरेको, 10,000 सेयर इस्यु गरेको 30 रुपियाँ चाहिँ अलटमेन्टको एमाउन्ट हो, 20 रुपियाँ प्रिमियम गरेर टोटल 50 रुपियाँ आउँछ। त्यसैले 10,000 × 50 5 लाख रुपियाँ टोटल एमाउन्ट देखाउने, 5 लाख एन्ड यतापट्टि पनि 5 लाख। यसरी बुझ्दा पनि हुन्छ। यहाँ सेयर अलटमेन्टमा जति एमाउन्ट छ यहाँको सेयर अलटमेन्टमा पनि त्यति नै देखिनुपर्छ। जस्तो यहाँ सेयर अलटमेन्ट भन्दा 5 लाख रुपिस छ, यहाँ पनि सेयर अलटमेन्टमा 5 लाख रुपिस देखिएको छ। अब यसको न्यारेसनमा बिङ सेयर अलटमेन्ट मनी, सेयर अलटमेन्ट मनी रिसिभ्ड। यसरी एप्लिकेसनको 2टा इन्ट्री र अलटमेन्टको 2टा इन्ट्री गरियो। अब फर्स्ट कल र फाइनल कलको 2टा इन्ट्री गर्न बाँकी छ। यसलाई स्क्रिनशट गर्नुहोस्। फर्स्ट कलको ड्यू इन्ट्री देखाउने नम्बर 5 मा सेयर फर्स्ट कल एकाउन्ट डेबिट, सेयर फर्स्ट कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट। क्यापिटल एकाउन्ट एमाउन्ट राख्दाखेरि 10,000 × फर्स्ट कलको रेट छ हाम्रो अहिले 40 भनेको 4 लाख and 4 lakh. Being share first call money due. Being share first call money due. And त्यसै गरी अब फर्स्ट कलको एमाउन्टलाई रिसिभ गर्ने भनेको बैंक एकाउन्ट डेबिट। अब त नर्मल भइहाल्यो, अलटमेन्टको टाइममा प्रिमियम आएको थियो त्यसैले अलटमेन्टको इन्ट्री चाहिँ अलिकति फरक भयो, नत्र अरू सबै सेम नै हुन्छ। बैंक एकाउन्ट डेबिट टु सेयर फर्स्ट कल एकाउन्ट, सेयर फर्स्ट कल एकाउन्ट 10,000 × 40 भनेको 4 लाख and 4 lakh. Share first call money received. And त्यसै गरी अब फाइनल कलको ड्यू देखाउने नम्बर 7 मा ड्यू देखाउँदा के गर्ने, जुन कलको चाहिँ हामी ड्यू देखाउँदैछौँ त्यसलाई डेबिट गर्ने क्रेडिटमा सेयर क्यापिटल। यसको मतलब सेयर फाइनल कल एकाउन्ट डेबिट, सेयर
फाइनल कल अकाउंट डेबिट टू शेयर क्यापिटल अकाउंट 10,000 सेयर इस्यु गरेको र फाइनल कलको रेट 10 रुपियाँ छ। सो 10,000 × 10 भनेको ₹1 लाख रिसिभेबल पाउन बाँकी, ड्यू भनेको पाउन बाँकी हो। बिङ सेयर फर्स्ट कल मनी के अरे फाइनल कल बिङ सेयर फाइनल कल मनी ड्यू र अब यसैलाई रिसिभ गर्ने टु सेयर फाइनल कल अकाउन्ट अमाउन्ट पनि हुने भयो 10,000 × 10 भनेको ₹1 लाख। फाइनल कल मनी रिसिभ्ड यसरी चाहिँ प्रिमियमको केसलाई सल्भ गर्न सकिन्छ। नंबर सी में PQR company issue 10,000 share of ₹100 is at a discount of ₹10 is payable as below। पार्ट 1 में जुन क्वेशन थियो त्यसैलाई हामी पार्ट 2 में राखिएको छ। तर फरक के छ भन्दाखेरि पार्ट 1 में लम्प सम बेसिस में के अरे कम्पनीले शेयरको एमाउन्ट कलेक्सन गर्छ भन्ने हिसाबले राखिएको थियो भने अहिले पार्ट 2 में के गरिएको छ त्यही क्वेशनलाई 4वटा किस्तामा डिभाइड गरेर राखिएको छ। एप्लिकेसनको टाइममा 20, अलटमेन्टको टाइममा 20, फर्स्ट कलको टाइममा 20 र फाइनल कलको के अरे फर्स्ट कलको टाइममा 40 र फाइनल कलको टाइममा 10 गरेर टोटल 90 रुपियाँ चाहिँ कम्पनीले उठाउँछ। अब हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ त भन्दाखेरि जस्तो यहाँ डिस्काउन्ट कहाँ छ भन्ने कुरा थाहा छैन। यहाँ टोटलमा जम्मा 90 रुपियाँ उठाएको छ कम्पनीले, तर डिस्काउन्ट कहाँनिर छ भन्ने कुरा दिएको छैन। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि डिस्काउन्ट र प्रिमियम क्वेशनले कुन किस्तामा छ भनेर नभनेको केसमा जहिले पनि अलटमेन्टको टाइममा हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ र डिस्काउन्ट र प्रिमियमलाई जहिले पनि अलटमेन्टको ड्यू इन्ट्रीमा चाहिँ समावेश गर्नुपर्ने हुन्छ। र जस्तो अर्को कुरा के छ त भन्दाखेरि प्रिमियमलाई अघि पनि मैले भने प्रिमियमलाई जहिले पनि अलटमेन्टको ड्यू इन्ट्रीमा क्रेडिटमा देखाउने भने डिस्काउन्टलाई अलटमेन्टको ड्यू इन्ट्रीमा डेबिटमा देखाउने। किन भन्दाखेरि डिस्काउन्ट भनेको कम्पनीको लागि लस हो, सबै लसहरू डेबिट हुन्छन् र प्रिमियम भनेको कम्पनीको लागि प्रफिट हो अथवा गेन हो, गेनहरू सबै क्रेडिट हुन्छन्। अब यसलाई कसरी सल्भ गर्ने? एक्जाम्पलमा डिस्काउन्टको केस छ र डिस्काउन्टलाई जहिले पनि हामी अलटमेन्टको ड्यू इन्ट्रीमा देखाउँछौँ। त्यसैले एप्लिकेसनको इन्ट्री गर्दाखेरि नर्मल इन्ट्री हुने भयो बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट शेयर एप्लिकेसन अकाउन्ट अमाउन्ट आउँदा 10,000 सेयर इस्यु गरेको एप्लिकेसनको रेट छ 20। सो 10,000 × 20 भनेको 2 लाख, 2 लाख। शेयर एप्लिकेसन मनी रिसिभ एप्लिकेसन मनी रिसिभ। अब यसैलाई क्यापिटलमा ट्रान्सफर गरौँ। अगाडि जसरी गरेको थियो त्यस्तै नै हुन्छ। एउटा कुरा के बुझ्नुस् भन्दाखेरि यदि प्रिमियम र डिस्काउन्ट आएको छ भने अलटमेन्टको इन्ट्रीलाई मात्रै असर गर्छ। त्यसले प्रिमियम र डिस्काउन्टले असर गर्ने भनेको अलटमेन्टको इन्ट्रीलाई मात्रै हो, अरू कुनै पनि इन्ट्रीमा असर गर्दैन। त्यसैले अरू इन्ट्रीहरू गर्दाखेरि पारमा जसरी गरिन्थ्यो त्यही अनुसार गर्दा हुन्छ। मैले फेरि रिपिट गरेँ, यदि प्रिमियम अथवा डिस्काउन्ट आएको छ भने प्रिमियम र डिस्काउन्टले असर गर्ने भनेको अलटमेन्टको टाइमलाई मात्रै हो। यदि क्वेसनले अरू कुनै किस्तामा छ भनेको छ भने त्यही किस्तालाई मात्रै असर गर्छ। नत्र चाहिँ के हुन्छ त भन्दाखेरि अलटमेन्टको टाइममा अलटमेन्टको इन्ट्रीहरू गर्दाखेरि मात्रै तिनी कुराहरूलाई प्रिमियम र डिस्काउन्टलाई कन्सिडर गर्नुपर्छ। नत्र एप्लिकेसन फर्स्ट कल फाइनल कलका इन्ट्रीहरू गर्दाखेरि पारमा यदि सेयर इस्यु भएको भए जसरी इन्ट्री गरिन्थ्यो त्यही अनुसार नै गर्दा हुन्छ। त्यसैले बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन उही अगाडि जसरी गरेको थियौँ त्यही अनुसार भयो। र अब एप्लिकेसनको मनीलाई क्यापिटलमा ट्रान्सफर गर्दा शेयर एप्लिकेसन अकाउन्ट डेबिट शेयर एप्लिकेसन
account debit to share capital account amount त्यही नै सिधै राखे पनि हुन्छ 10,000 into 20 भनेको 2 लाख being share application money transfer to share capital account अब अलटमेन्टको इन्ट्री गर्दाखेरि अलटमेन्टको ड्यू देखाउँदा अहिले डिस्काउन्ट छ भनेपछि डिस्काउन्टलाई हामी देखाउनु पर्ने हुन्छ डिस्काउन्ट र प्रिमियम जहिले पनि अलटमेन्टको ड्यू इन्ट्रीमा देखाइन्छ डिस्काउन्ट डेबिट हुन्छ प्रिमियम क्रेडिट हुन्छ अघि पनि मैले भनिरहेको छु सो अब सबभन्दा पहिला बेसिक इन्ट्री गरौँ शेयर अलटमेन्ट एकाउन्ट डेबिट शेयर अलटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट यो भनेको बेसिक इन्ट्री हो अब यसमा के गर्ने यदि प्रिमियम आएको भए टु प्रिमियम अन इस्यु अफ शेयर भनेर क्रेडिट गर्ने र डिस्काउन्ट आयो भने डिस्काउन्ट अन इस्यु अफ शेयर भनेर डेबिट गर्ने प्रिमियम र डिस्काउन्ट केही पनि आएन भने त्यस्तो केसमा शेयर अलटमेन्ट एकाउन्ट डेबिट टु शेयर क्यापिटल मात्रै हुन्छ जस्तो इक्जाम्पल नम्बर 1 को अलटमेन्टको ड्यू इन्ट्रीमा हामीले के गरेका छौं भन्दाखेरि शेयर अलटमेन्ट एकाउन्ट डेबिट टु शेयर क्यापिटल भनेर गरेका छौं त्यसैगरी इक्जाम्पल नम्बर बी मा शेयर अलटमेन्ट एकाउन्ट डेबिट टु शेयर क्यापिटल टु शेयर प्रिमियम भनेर राखेका छौं किन भन्दाखेरि त्यतिखेर प्रिमियम आएको थियो अब इक्जाम्पल नम्बर सी मा के छ त भन्दाखेरि डिस्काउन्ट आएको छ भनेपछि डिस्काउन्टलाई डेबिट गर्ने सो डिस्काउन्ट अन इस्यु अफ शेयर एकाउन्ट डेबिट एमाउन्ट राख्दाखेरि क्यापिटलमा जहिले पनि टोटल एमाउन्ट राख्ने भनेको चाहिँ 10,000 शेयर इस्यु गरेको इन्टु अहिले अलटमेन्टमा 20 भनेको छ तर 10 रुपैयाँ डिस्काउन्ट घटाएपछि 20 भएको हो नि त नत्र त टोटलमा तपाईको 100 हुनु पर्ने अहिले 20 छ भनेपछि यो टोटल एमाउन्ट कति हो त भन्दाखेरि 30 रुपैयाँ हो त्यसैले के गर्ने 10,000 * 30 भनेको 3 लाख यहाँ भयो अथवा यसरी माथिबाट गरे पनि हुन्छ शेयर अलटमेन्टमा 10,000 शेयर इस्यु गरेको अलटमेन्टमा दिएको छ एमाउन्ट 20 सो 10,000 * 20 भनेको 2 लाख भयो अनि त्यसैगरी डिस्काउन्टमा 10,000 शेयर इस्यु गरेको एउटा शेयर बराबर डिस्काउन्ट 10 हो 10,000 * 10 भनेको चाहिँ 1 लाख हो भनेपछि अब अल्टिमेटली शेयर क्यापिटलमा त 3 लाख के रे 30 रुपैयाँ हुनै पर्यो 20 + 10 30 सो 3 लाख being share allotment money due अब यसै गरी अलटमेन्टको एमाउन्टलाई रिसिभ गर्ने नम्बर 4 मा बैंक एकाउन्ट डेबिट टु शेयर अलटमेन्ट एकाउन्ट अब यहाँ माथि अलटमेन्टमा जति देखिया हुन्छ त्यति नै आउँछ तल पनि त्यसरी गरे पनि भयो नत्र चाहिँ 10,000 शेयर इस्यु गरेको 20 रुपैयाँ चाहिँ अलटमेन्टको टाइममा आउँछ भनेको छ क्वेशनले 10,000 * 20 भनेको 2 लाख यतापट्टि पनि 2 लाख being share allotment money received allotment money received यसरी एप्लिकेसन र एप्लिकेसनको दुईटा अलटमेन्टको दुईटा गरेर 4 वटा इन्ट्री भयो अब चाहिँ फर्स्ट कलको दुईटा र फाइनल कलको दुईटा फर्स्ट कलको ड्यू इन्ट्री देखाउने अगाडि जस्तै गरेर नम्बर 5 मा शेयर फर्स्ट कल एकाउन्ट डेबिट शेयर फर्स्ट कल एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट
डिस्काउन्ट र प्रिमियम आएको केसमा अलटमेन्टको इन्ट्रीहरू गर्दाखेरि अलिकति ध्यान दिने, अरू चाहिँ सबै नर्मल इन्ट्रीहरू हुन्छ। त्यसैले अब 10,000 सेयर इस्यु गरेको छ र फर्स्ट कलको रेट दिएको छ 40 भनेको 4 लाख एन्ड 4 लाख। Being share first call money due, being share first call money due। अब यसैलाई रिसिभ गर्ने फेरि नम्बर 6 मा बैंक अकाउन्ट डेबिट टु शेयर फर्स्ट कल अकाउन्ट। अमाउन्ट चाहिँ 10,000 इन्टु 40 को दरले कलेक्सन हुन्छ, त्यसैले 4 लाख, क्रेडिटमा पनि 4 लाख। बिङ शेयर फर्स्ट कल मनी रिसिभ, बिङ शेयर फर्स्ट कल मनी रिसिभ। त्यसै गरी अब फाइनल कलको ड्यू देखाउने। 7 नम्बरमा ड्यू देखाउँदाखेरि जुन कलको ड्यू देखाउँदैछौँ त्यसलाई डेबिट गर्ने भनेको शेयर फाइनल कल अकाउन्ट डेबिट, शेयर फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट, शेयर क्यापिटल अकाउन्ट। 10,000 सेयर इस्यु गरेको र फाइनल कलको रेट अहिले 10 दिएको छ। 10,000 इन्टु 10 भनेको रुपिस 1 लाख and 1 lakh। Being share final call money due। र फाइनल कलको अमाउन्ट रिसिभ गर्ने हो। नम्बर 8 मा बैंक अकाउन्ट डेबिट टु शेयर फाइनल कल अकाउन्ट 10,000 इन्टु 10 1 लाख 1 लाख। बिङ शेयर फाइनल कल मनी रिसिभ। यसरी चाहिँ इन्स्टलमेन्ट बेसिसमा यदि सेयर इस्यु गरेको छ र पार, प्रिमियम र डिस्काउन्टका केसहरू गरेर हामी 3वटा एक्जाम्पलहरू सल्भ गर्यौं। र तपाईहरुको आफ्नो प्र्याक्टिसको लागि यहाँ 3वटा क्वेशनहरू राखिएको छ, एउटा पार, एउटा प्रिमियम र एउटा डिस्काउन्ट गरेर हामीले जुन 3वटा क्वेशनहरू अहिले भर्खर सल्भ गर्यौं तिनै 3वटा क्वेशनहरू मैले यहाँ राखेको छु। यसलाई स्क्रिनशट गर्नु होला, आफ्नो तरिकाले कपीमा सारेर यसलाई सल्भ गर्नु होला।
र योभन्दा अगाडि र अहिलेको यो हाम्रो भिडियोमा के कस्तो यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको तपाईँहरूलाई केही लागेको छ भने तिनी कुराहरू चाहिँ कमेन्ट गर्नुहोला। थ्याङ्क यू।